नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज शावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा स्वधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल असार 4 गते शनिबार र आज बिहानको 6 बजेदेखि देशनाको लागि म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट उपस्थित भइसकेको छु र आज विशेष कारणवश हामीले 8 बजेको धर्मदेशनालाई 6 बजे नै गर्ने जमर्को गरिहाले र देशना सुन्नको निमित्त हिजो जानकारी गरे अनुसार फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई आजको यो चिसो चिसो बिहानीमा न्यानो न्यानो मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, तपाईहरूको लागि आज पनि त्रिपिटक अन्तर्गत रहेको सूत्र पिटक मा खुद्दक निकाय अन्तर्गत रहेको विमानवत्थु नामक ग्रन्थबाट एउटा प्रभास्वर विमानवत्थु, पाली भाषाबाट पभस्वर विमानवत्थु भनेर भनिन्छ। यो विमानवत्थुमा पनि पहिलाका विमानवत्थुहरूमा जस्तै देवतासँग मोटग्ल्यान भन्तेको भेद हुन्छ र महामोटग्ल्यान भन्तेलाई देवतालाई सोधिन्छ कि तपाईले कुन चाहिँ त्यस्तो कर्म गरेर आउनुभयो जुन कर्मको अनुभवले देवलोकमा यसरी तेजस्वी यशस्वी भएर तपाई जन्म लिन पाए। र देवताले पनि यहाँनिर देवीले पनि आफ्नो कर्म फलको बारेमा प्रकाश पार्नुहुन्छ। यस्तै सन्दर्भको एउटा कथावस्तु यो चाहिँ पभस्वर विमानवत्थु नामक एउटा कथावस्तु छ। त्यही कथावस्तुलाई तपाईहरुको लागि प्रस्तुत गर्न खोजेको। त महामोटग्ल्यान भन्ते प्रभावशाली अनुभव सम्पन्न भिक्षु, उहाँको चारिका पृथ्वी लोकदेखि देवलोकसम्म पनि हुन्छ। सुगति दुर्गति उहाँको यात्रा पनि हुन्छ। यस्ता अनुभव सम्पन्न भिक्षु थिए महामोटग्ल्यान भन्ते। त यहाँनिर एउटा प्रसंग कस्तो थियो त भन्दाखेरि महामोटग्ल्यान भन्तेलाई एकजना देवीले बडा श्रद्धा आस्था गौरव राखेर वन्दना गर्न आउँछ। याद गर्नुस् है, महामोटग्ल्यान भन्तेलाई एकजना साँच्चैकै प्रभावशाली देवी आएर घोडाले टेकेर हात जोडेर शिर निहुराएर पञ्चाङ्ग वन्दना गर्न आउँछ। त मोटग्ल्यान भन्तेले सोध्नुहुन्छ, दिव्य प्रभास्वर वर्णले युक्त भएको वस्त्र धारण गरेका, रातो न रातो हैन, अलङ्कृत वस्त्रहरू पनि छन्।
उसको शरीरबाट वर्णहरू फिजिएको छ, चम्किरहेको छ र नाना रत्नहरूले जडित भएको, हेर्दै मन लोभिने खाले तेजस्वी यशस्वी मानव एउटा नन्दन वनमा इन्द्र महाराज जसरी चाहिँ प्रभावशाली तरिकाले बस्नुहुन्छ त्यसरी नै नन्दन वन भनेको चाहिँ त्रेटिङ्स देवलोकमा इन्द्र महाराजको वन हो के त्यो वनमा तपाईको यस देवी चाहिँ मजाले प्रकाशित यानी कि प्रकाशमान छन्। र अर्को कुरा त्यस देवीको शरीरबाट सुगन्धहरू फैलिरहेको थियो। मौतज्ञान भन्तेले यसो हेर्नुहुन्छ को रहेछ यति साह्रो तेजस्वी यशस्वी हैन प्रकाशमान इन्द्र महाराज जस्तै शरीरबाट गन्धहरू फैलिरहेको छ। सुगन्ध हो त्यो गन्ध होइन, फेरि तपाईँ गन्ध भनेर अर्कै गन्ध थाल्न हैन, दुर्गन्ध होइन, त्यहाँ त सुगन्ध फैलिरहेको छ। तपाईँ हामीलाई पनि थाहा छ नि कसै कसैको नजिक गयो भने शरीर गनाउँछ कि दुर्गन्ध फैलिरहेको हुन्छ, कसैको त सुगन्धै फैलिरहेको हुन्छ। अब हाम्रो त गन्ध नफैले पनि दुर्गन्ध नफैले पनि सुगन्ध पनि नफैलेला हैन, तर चाहिँ त्यसो दुर्गन्धै त छैन नि हाम्रो हैन, कसैको त्यस्तो हुन्छ। तर यहाँ देवताको चाहिँ कस्तो तपाईले धूप बत्तीहरू सुगन्ध धूप बत्तीहरू बाल्दाखेरि जस्तो चाहिँ थास आउँछ नि, उसको शरीरबाट पनि त्यस्तै मानव कि धूप बालिरहेको जस्तो उसको शरीरै त्यस्तो के। अनि मौत कल्याण भन्तेले सोध्नुभयो तपाईं को यस्तो भाग्यशाली प्रभावशाली अनुभव सम्पन्न इन्द्र महाराज जस्तै बाबा प्रकाशमान नन्दन वन त झकिचकाउ छ तपाईको आगमनले। अलङ्कृत वस्त्रहरू धारण गरेर शरीर कायबाट सुगन्धहरू फैलिरहेको छ दसै दिशामा। हावा चलेको अब तपाईले बाल्नु भएको धूपहरू हैन गन्धहरू त हावा चलेको ठाउँमा मात्रै त्यो गन्धहरू फैलिन्छ। त देवलोकमा बसेका ती देवता देवी जसको शरीर काय सुगन्धित छ दसै दिशामा, हावा चलोस् कि नचलोस् दसै दिशामा चाहिँ सुगन्धहरू फैलिरहेको छ। अब मौत ज्ञान भन्तेले वन्दना गर्न आएको हैन। त्यसपछि मौत ज्ञान भन्तेले सोध्नुभयो हे भद्रे, हे देवी भनेको तपाईले पहिला के कस्तो त्यस्तो कुशल कर्म सम्पादन गरेर आउनुभयो? सारा त्रेटिङ्स देवलोकमा त सबै देवताहरूले एक न पुण्य त गरेर आएकै हुन्छ। बिना कुशल पुण्य देवलोकमा, त्यो पनि त्रेटिङ्स देवलोकमा यति प्रभावशाली देवता भएर जन्म लिने अवसर त पक्कै पाउँदैन। कस्तो तपाईले पुण्य कुशल कर्म गरेर आउनु भयो र यस्तो प्रभावशाली काय रूप, यस्तो सुगन्ध युक्त र यस्तो प्रभावशाली प्रकाशमान तेजस्वी यशस्वी भएर देवी भएर जन्म लिन पायो। यस्तो
भोग अनुभोग गर्न पायो। रूप सम्पत्ति, गण्ड सम्पत्ति, प्रभावशाली, प्रकाशमान, तेजस्वी, यशस्वी, हैन? कस्तो कर्म गर्न आउनु भयो भनेर आफूलाई वन्दना गर्न आए कि देवीलाई मोर्गन पन्तले सोध्नु भएको, हे देवी, तपाईको कर्म बारे प्रकाश पारिदिनुहोस्। छोटो छ उपासक उपासिकाहरू, धेरै लामो छैन, छोटो छ। अब महामौज्ञान भन्तेले सोधिसकेपछि देवीले उत्तर दिने त भइहाल्यो, हैन? त्यसपछि त्यस देवीले उत्तर दिनुभयो, हे अनुभाव सम्पन्न भिक्षु, हो, त्रयतिंश देवलोकमा यसरी नन्दन वनमा इन्द्र महाराज जस्तै प्रकाशमान भएर म जन्म लिन पाएको, सुगन्धित रूपका आयल लिएर म जन्म लिन पाएको, तेजस्वी यशस्वी भएर जन्म लिन पाएको कारण के हो त भन्दाखेरि मैले मनुष्य लोकमा मनुष्य भएर जन्म लिँदाखेरि भिक्षाटन आउनु भइरहेको एकजना शीतल शान्त भिक्षुलाई देखेर मैले मनमा श्रद्धा आस्था गौरव राखेर आफ्नै हातले त्यस भिक्षुको पात्रमा मैले सक्खर दान गरेको छु र सुमन पुष्प पनि वहाँ भिक्षु भिक्षाटन आउनु हुने त्यस भिक्षुलाई मैले सुमन पुष्प पनि दान गरेर आएको छु। त्यही कर्मको अनुभावले म त्रैतिंश देवलोकमा यसरी प्रभावशाली यशस्वी तेजस्वी प्रकाशमान र सुगन्धित भएर म जन्म लिन पाएको। मैले भिक्षाटन आएका भिक्षुलाई सक्खर दान र सुमन पुष्प दान गरेर आएको छु, आफ्नै हातले श्रद्धा आस्था गौरव र प्रसन्न चित्त राखेर देवीले आफ्नो पूर्व जन्मको कर्मफल सुनाए। मोर्ग्ल्यान्ड भन्तेले हेर्नुभयो, त्यस देवीलाई यसो हेर्नुभयो, अरू देवताहरू भन्दा त अझै प्रभावशाली, यो त शरीरबाट सुगन्ध पनि फैलिरहेको छ भने जस्तो। तर त्यो देवीले आफ्नो कर्मफल सुनाउँदै गर्दाखेरि जति अरू देवीहरू चाहिँ प्रसन्न थिए त्यति प्रसन्न चाहिँ मुहारमा देखिँदैन कि। यद्यपि उसको प्रभावशाली त अरूभन्दा पनि बढी थियो। तपाईँ अरूभन्दा पनि भन्दा पनि अब अरूले नपाएको केही चिजहरू उसले पाएको पनि छ। त मोर्ग्ल्यान्ड भन्तेले भन्नुभयो, हे देवी, तपाईले मनुष्य लोकमा साँच्चैकै सही ठाउँमा सही तरिकाले कुशल पुण्य गरेर आउनु भएको रहेछ। तपाईको पुण्यलाई म पनि साधु अनुमोदन गर्छु। तर तपाईको मुहारमा त्यति प्रसन्नता देख्दिन म त। जति हुनुपर्ने प्रसन्नता त्यति प्रसन्नता मैले देखेको छैन है। किन होला? यस्तो प्रभावशाली छ, तेजस्वी यशस्वी प्रकाशमान सुगन्धित रूपकाय सुन्दरता, ओहो, तैपनि तपाईको मुहारमा प्रसन्नता जति हुनुपर्ने म त्यति देखिरहेको छैन। कारण बुझ्न सक्छु। त्यसपछि त्यो देवीले भने,
हे महानुभाव सम्पन्न भिक्षु, एक किसिमले म खुसी त छु, प्रसन्न पनि छु कि मैले मनुष्य लोकमा जन्म लिँदाखेरि भिक्षाटन आउने भिक्षुप्रति श्रद्धा आस्था गौरव राखेर सुमन पुष्प दान गरे हैन, सक्खर पनि दान गरे आफ्नै हातले प्रसन्न चित्त राखेर। तर एउटा कुरा मेरो मनमा सन्ताप भइरहेको छ, सन्ताप भइरहेको छ। त्यसलाई अनुताप भयो, सन्ताप भयो भनेर भन्छ। त्यो सन्ताप र अनुतापले म दुखित पनि छु। मनमा अफसोस पनि छ। वोल्फग्याङ भन्देले सोध्नुभयो, किन र भिक्षुलाई दान गरेर यस्तो प्रभावशाली भएर पनि मनमा अफसोस भइरहेको हो कि? त्यस देवीले भने, भिक्षुलाई दान गरेर आएको कारणले म प्रसन्न नै छु, खुसी नै छु। भिक्षुलाई दान गर्नुमा मलाई सन्ताप किन हुन्छ र? त्यही दानको अनुभवले म यति प्रभावशाली भएर जन्म लिन पाएको मलाई सन्ताप अनुताप यो मानेमा छ कि मनुष्य लोकमा मनुष्य भएर जन्मिँदाखेरि मैले भिक्षाटन आएका भिक्षुलाई यसरी सुमन पुष्प र सक्खर दान गरेर आएको कारणले त्यति सानो एउटा मैले कुशल कर्म गरेको थिएँ। त्यो कुशल कर्म गरेकोले यति मैले प्रभावशाली, मैले चाहिँ देवलोकमा यस्तो विमान पाएँ, मैले भूमि पाएँ, आसन पाएँ। मेरो जीवनमा थुप्रै त्यस्ता अवसरहरू थिए जुन अवसरमा मैले धर्मराज तथागत भगवान बुद्धको देशना सुन्न पाउने अवसरहरू थुप्रै थिए, तर मैले ती अवसरहरू मैले जुराउन सकिनँ। धर्मराज तथागतको उपदेश मैले सुन्न पाएन, सुनेर आइन। मैले धर्मराज तथागत भगवान शास्त्रको उपदेश पनि मैले सुनेर आएको भए यो देवलोकमा अझै पनि यो भन्दा कयौं गुना मैले चाहिँ प्रकाशमान तेजस्वी यशस्वी रूपकाय र गन्ध अझै फैलाएर मेरो प्रभाव अझै बढाउन सक्ने थियो हैन। त्यसैले मनुष्य लोकमा गएर पनि मनुष्य जीवनलाई सार बनाउने सधर्मको श्रवण गरेर नआएको कारणले गर्दाखेरि आज मलाई अनुताप भइरहेको छ, मलाई सन्ताप भइरहेको छ, मलाई दुःख लागिरहेको छ। मैले किन चाहिँ मनुष्य लोकमा जन्म लिँदाखेरि मैले भगवान बुद्ध तथागत शास्त्रको धर्मदेशना सुनिन। मैले यो कुराले चाहिँ मलाई मनमा चाहिँ अहिले पनि पोलिरहेको छ। यो कुराले चाहिँ मनमा अहिले पनि मलाई दुःख बनाइरहेको छ। यद्यपि मेरो एउटा ठुलो सौभाग्य थियो, मैले एउटा भिक्षुलाई भेटेँ र त्यो भिक्षुलाई मैले दान चाहिँ गर्न पाएँ है। फेरि त्यो पनि सक्खर दान गर्न पाएँ। श्रद्धाले नै मैले सुमन पुष्प पनि त्यही श्रद्धा, त्यही आस्था, त्यही गौरव, त्यही प्रसन्नताले मैले भगवान बुद्धको उपदेश सुनेर आएको भए आज कति लाभ हुन्थ्यो भनेर अहिले पनि मेरो मनमा चाहिँ के भइरहेको छ? त्यो सन्ताप भइरहेको छ कि ताप भइरहेको छ कि दुःख भइरहेको छ कि त्यो मनमा। त्यसलाई पश्चाताप पनि भनिन्छ हैन। वोल्फग्याङ भन्देले भन्नुभयो, हे देवी, बितेर गइसकेको कुराप्रति सन्ताप नगर, जति गर्यौ त्यसमै सन्तुष्ट भएर बस, सुख नै प्राप्त हुन्छ।
ल मैले यस्तो गर्न पाइनँ, मैले त्यस्तो गर्न पाइनँ, धिक्कार मैले त्यस्तो गरेर आएन भनेर अब बितिसकेको समय कसरी फर्काउने, कसरी पनि फर्काउन सक्दैन। मनुष्य लोकमा गर्नुपर्ने काम अब तेरो समय बितेर देवलोकमा पुगिसक्यो, अब पश्चाताप गरेर त काम छैन नि। त्यसैले हे देवी, जति कर्म गर्यो त्यतिमै सन्तुष्ट हुन सिक, त्यहाँबाट सुख प्राप्त हुन्छ। नत्र भने त जति मैले यस्तो गर्न पाएन, त्यस्तो गर्न पाएन भनेर मनमा जति सन्ताप लिन्छ, पश्चाताप लिन्छ, त्यति नै चाहिँ मनमा अशान्ति हुन्छ। हे देवी, तिमी कम त प्रभावशाली छौ र, कतिले त त्यति पनि गरेर आउन पाएन। सुगति त के दुर्गति उनीहरूलाई भोग्नु परिरहेछ, तिमीले त सुगति पनि प्राप्त गर्यौ। यति साह्रो प्रभावशाली हैन, ट्रेटिङ्स देवलोक नन्दन वनमा हैन, त्यस्तो प्रभावशाली भयो तिमी। आफूले गरेर आएको कुशल कर्ममा सन्तुष्ट हुन सिक। बहुत ज्ञान भन्देको त्यो उपदेश सुनेर अब कुनै कुनै देवताले त्यस्तो हुन्छ कि जति भए पनि पुग्दैन, त्यो भन्दा पनि बढी गर्न पाउने थियो मैले, यो भन्दा पनि बढी आयु, वर्ण, सुख, बल, प्रभाव, यशस्वी तेजस्वी भएर जन्म लिन पाउँथ्यो हैन। अनि मोदगान भन्देको त्यस्तो एउटा चाहिँ उपदेश सल्लाह सुनिसकेपछि त्यस देवीले भने, त्यसो भए हे मोदगान भन्दे, मैले मनुष्य लोकमा जन्म लिँदाखेरि तथागत भगवान, शास्त्र, धर्म, राजको उपदेश सुनेर आउन त पाइन, तर तपाईँ त धर्मराज तथागतको शिष्य, दाहिने हात, अभिन्न अङ्ग। म तपाईलाई प्रार्थना गर्न चाहन्छु, हे अनुभाव सम्पन्न भिक्षु, म प्रति अनुकम्पा राखेर केही धर्मराज तथागतको सत्य वचन सधर्म मलाई सुनाउनुहोस्। सधर्म मलाई सुनाउनुहोस्, म सधर्म सुन्न चाहन्छु। जुन काम मैले मनुष्य लोकमा बस्दाखेरि गर्न पाइन, मलाई पश्चाताप भइरहेको छ, त अब मैले तपाईँ जस्तो महानुभाव सम्पन्न भिक्षु मैले चाहिँ दर्शन गर्न पाएँ। मैले तपाईँलाई वन्दना गर्न आएको कारणै यही हो कि तपाईँद्वारा केही धर्मराज तथागत भगवान शास्त्रको उपदेश सुन्न पाइन्छ कि भन्ने आशा र अभिलाषा लिएर म तपाईँलाई प्रार्थना गर्न चाहन्छु। हे अनुभाव सम्पन्न भिक्षु, मलाई अलिकति सधर्म श्रवण गराउनु हो। देवताले भन्दैछ है, देवताले भन्दैछ। सधर्म श्रवण गरेर आएका, देवलोकमा जन्म लिएका ती देवताहरू कति प्रभावशाली, कति प्रभाव, म भन्दा पनि कति प्रभावशाली, म भन्दा पनि कति तेजस्वी, म भन्दा पनि कति सुगन्धित छन्। उनीहरूले मनुष्य लोकमा दान पुण्यहरू गरेर आए, देशनाहरू पनि सुने, सधर्म श्रवण पनि गरेर आए। साँच्चै दुर्लभ रहेछ यो सधर्म श्रवण गर्ने। उनीहरू साँच्चै जसले बुद्ध धर्म सङ्घप्रति श्रद्धा, आस्था, गौरव राखेर सधर्म श्रवण गरेर आए, उनीहरू म भन्दा पनि आयु, वर्ण, सुख, बलद्वारा उनीहरू अझै श्रेष्ठ, अझै पनित, अझै उत्तम भएर देवलोकमा जन्म लिइरहेका छन्। उनीहरूलाई देख्दाखेरि मलाई ताप हुन्छ, सन्ताप हुन्छ। मैले चाहिँ मनुष्य लोकमा त्यस्तो कर्म गर्ने अवसर थुप्रै थिए मलाई, तर मैले गरेर आएन। हैन? त्यसैले
अब अवसर मलाई जुरेको छ, म त्यो अवसर कसरी गुमाउन सक्छु? हे महानुभाव सम्पन्न भिक्षु, मलाई सधर्म श्रवण सुनाउनु। हैन, जति पनि यो मनुष्य लोकमा मनुष्य भएर जन्मिरहेका छन्, ती मनुष्यहरूले साँच्चै बुद्ध धर्म सङ्घको शरणमा गएर त्रिरत्नको आशीर्वादको रूपमा जुन शिक्षा छ, देशना छ, सधर्म छ, ती सधर्महरूलाई राम्रोसँग श्रद्धा आस्था गौरव राखेर सधर्म श्रवण गरेर आउने ती मनुष्यहरूले देवभूमि प्राप्त गरे भने मभन्दा पनि तेजिलो हुन्छ। मेरो रूपकाय सुगन्धित छ, वर्ण तेजस्वी छ, यशस्वी छ, प्रकाशमान छ, अलङ्कृत वस्त्रले सजिएको छु, नन्दन वनमा मानव चाहिँ इन्द्र महाराज चम्के जस्तो चम्किन पाइरहेको छु। यो रूपकाय भन्दा पनि सधर्म श्रवण गरेर आउने ती मनुष्यहरू मभन्दा पनि तेजस्वी यशस्वी हुनेछ। किन त भन्दाखेरि देवलोकमा त्यस्तै देवती देवीहरू छन् जसले दान पनि गरेर आए र धर्म पनि श्रवण गरेर आए। ए अनुभाव सम्पन्न भिक्षु, म प्रति अनुकम्पा राखेर मलाई धर्मराज तथागतको धर्म देशना गर्नु, धर्मराज तथागतको धर्म देशना गर्नु भनेर त्यस देवीले महामौढ भन्तेलाई प्रार्थना गरे। महामौढ भन्तेलाई प्रार्थना गरे। देख्नुभयो त तपाईँले, देवताको पनि तपाईँको पहिलाको जन्ममा देशना सुनेर नआएकोमा उसलाई पश्चाताप र सन्ताप भयो, मनमा दुःख उसको मनमा दुःखको काँडा त्यो बाँकी नै थियो। त्यस्तो अवसर देवलोकमा नहुने रहेछ। धन्न चाहिँ तपाईँको मौडल्यान भन्दैलाई भेट्यो र पो उसले त्यस्तो होइन पहिलाको त्यो सन्तापले गर्दाखेरि उसले प्रार्थना गर्न सक्यो त होइन। मनुष्य लोकमा पनि तपाईँले चाहिँ भिक्षुहरू भए पनि त कतिले देशना सुन्न पाउँदैन। मेरो देशना सुनेर भन्तेहरू भनेर हिँड्दैन नि। कसैले देशना सुन्नको निमित्त प्रार्थना गर्यो भने सुनाउने हो, नत्र बाटोमा भेट्दै बस्ने मान्छेहरूलाई ल म देशना गर्छु सुन है भन्दै हिँड्ने हो र? त्यसरी सुनाउने देशना त होइन नि। प्रार्थना गरेर श्रद्धा आस्था गौरव राखेर बस्नेहरूको लागि पो देशना सुनाउने भन्ने कुरा हुन्छ त हैन। देवलोकमा पनि देवताहरू भेट्दाखेरि पनि प्राय देवताहरूले त्यसरी देशना सुनाउने त्यो सुन्नको निमित्त प्रार्थना गर्दैन नि तपाईँ। उनीहरू आफ्नै सुख भोगमा व्यस्त भइरहेको हुन्छ। धन्न यो देवीले चाहिँ देशना सुनाउनुहोस् अनुकम्पा राखेर भनेर प्रार्थना गरे र भिक्षुहरूको जीवन अरूको उपकारको लागि, अरूको हित सुखको लागि, अरूप्रति अनुकम्पा राखेर मैत्री करुणा प्रसार गरेर धर्मको बिउ छर्ने जिन्दगी हो भिक्षुहरूको जिन्दगी। आफ्नो क्षमता अनुसारको बिउ छर्दै हिँड्ने, जसरी हुन्छ बिउ छर्ने। के को? धर्मको। जुन धर्मले सुख र शान्ति दिन्छ, जुन धर्मले मार्गफल निर्वाण दिन्छ। त मौदज्ञान भन्तेले पनि प्रसन्न राखेर त्यस देवीप्रति अनुकम्पा राखेर अब आइन्दा हे देवी तिमीले अनुताप सन्ताप पश्चाताप र दुखित हुनुपर्ने छैन। तथागत भगवान शास्ता धर्मराजको देशना सुन भनेर महामौढ भन्तेले त्यस देवीलाई धर्म सधर्म पनि श्रवण गराए। मानौ कयौं वर्षदेखि तपाईको तिर्खाएको मान्छे जस्तो जब उसले पानी पाउँछ त उसको हृदय कस्तो होला। थाकेको तपाईको चाहिँ पहाड चढेर थाक्दाखेरि चाहिँ एउटा चौतारा मिलेको जस्तो, बाटो बिराएको बेलामा बाटो भेट्टाएको जस्तो, अन्धकारमा हिँड्दाखेरि उज्यालो पाए जस्तो। त्यस देवीलाई त्यस्तो पो भयो त।
भोकाएको मान्छेलाई 84 व्यञ्जन पाएको जस्तो। आहा, अन्धो मान्छेले ज्योति पाउँदाखेरि कस्तो अनुभव हुन्छ होला। बस त्यस देवी पनि भोकाएको थियो, त्यस देवी पनि तिर्खाएको थियो। के को? धर्म रसपानको। उसलाई थाहा थियो अब धर्म श्रवणको फल कति हुन्छ। देवलोकमा उसले देखिसकेको छ। धर्म श्रवण गरेर आएका ती देवीहरूले कस्ता अनुभवहरू प्राप्त गरे, उनीहरूको मन कति शीतल शान्त छ, उसले देखिसकेको थियो। र भनेको पनि थियो, जसले मनुष्य लोकमा बुद्ध धर्म सङ्घ प्रति श्रद्धा आस्था गौरव राखेर उनीहरू त्रिरत्नको शरणमा गएर तथागत भगवान शास्ताको देशना सुनेर आउँछ, उनीहरू म भन्दा पनि प्रभावशाली भएर देवलोकमा जन्मिन्छ। आहा, अब सुन्नेर मात्र त त्यस्तो फल पाउने हाम्रो सधर्म। अब उसलाई पालना गर्न सक्यो भने, धारणा गर्न सक्यो भने त मार्गफल निर्वाण धर्मलाई प्राप्त गर्दैन त? सुख र शान्तिको बिउ भएन त? अब त मोदगल्यान भन्थे आफ्नो भिक्षुहरूको जीवन भनेको संसारको हित सुखको लागि विचार, सुख र शान्तिको विचारोपण गर्दै हिँड्ने जीवन। मोदगल्यान भन्थेले चाहिँ त्यस्तो अवसर छोड्ला र त्यस देवीले प्रार्थना गर्ने बित्तिकै आहा, प्रसन्न चित्त राखेर मैले आज कसैलाई धर्म देशना गर्न पाएँ, कसैको उपकार गर्न पाएँ, धर्मराज तथा गतको सुख र शान्तिको बिउ छर्न पाएँ भनेर हर्षित भएर मैत्री र करुणा राखेरै देशना सुनायो होला। यद्यपि त्यो ग्रन्थमा सबै उल्लेख त छैन, तर देशना गरे। त त्यसपछि के हुन्छ? त्यसपछि त्यो देवताले आफ्नो मनको सन्ताप, ताप, पश्चाताप र दुःख सबै बिसाए। ल उपासक उपासिकाहरू, अब तपाईँलाई थाहा भयो कि मनुष्य लोकमा जन्मिँदाखेरि हामीले दान गर्नुपर्ने रहेछ, सही ठाउँमा श्रद्धा आस्था गौरव राख्नुपर्ने रहेछ। र अर्को कुरा, मनुष्य लोकमा साह्रै त्यस्ता अवसरहरू छन्, धर्मराज तथागतको देश नसुन्ने साह्रै ठुलो अवसरहरू छन्। त्यो अवसरहरूलाई हामीले सदुपयोग गर्नुपर्ने रहेछ। उपासक उपासिकाहरू, देश नसुन्नुहोस्, मजाले सुन्नुहोस्, जति सक्छ सुन्नुहोस्। सुनेर त हामी यस्ता छौँ भने नसुनेर कस्तो हुन्छ होला? तपाईँ आफै अनुमान गर्नुहोस्। धर्म श्रवण सुन्ने बित्तिकै मनै शीतल हुन्छ, शान्त हुन्छ। ओहो, मन एकचित हुन्छ, मनमा शङ्का भएका निवारण भएर जान्छ। त्यसैले पहिला सुन्ने काम गर्नुहोस्, जति सक्छ त्यति सुन्नुहोस्। केही न केही तपाईँको हृदयमा धर्मको तुसा पलाउनेछ, पक्कै पलाउनेछ। धर्म अङ्कुर भन्छ त्यसलाई पाली भाषा, त धम्माङ्कुर भन्छ होइन, धर्म अङ्कुर, धम्मङ्कुर हो त्यो, धर्मको अङ्कुर टुसा पलाओस्। ल त उपासक उपासिकाहरू, तपाईँले पनि त्रिरत्नको शरणमा जानु भइरहेको छ, देशना सुनिरहनु भएको छ। त्यो देवता भन्दा पनि प्रभावशाली त तपाईँ हुनु भइसक्यो। किन तपाईँ अब पीर मान्नुहुन्छ? जो मान्छे बुद्ध धर्म सङ्घको शरणमा सही मानेमा शरण जान्छ, ऊ कहिले पनि दुर्गतिमा जाँदैन, उसले सुगति नै प्राप्त गर्दछ। र जसले त्रिरत्नको शरणमा गएर धर्मराज तथागत भगवान शास्त्रको सधर्मलाई श्रवण गरेर उसले जीवनमा धारण गर्छ, पालन गर्छ, त्यो मान्छे मार्गफल निर्वाणमा पुग्छ, मार्गफल निर्वाणमा पुग्छ। यो पक्का छ उपासक उपासिकाहरू। तर देशनाले, शिक्षाले भने जस्तो तपाईँले गर्नुपर्छ। शरीर वचन मनबाट कर्म सृजना गर्नुपर्छ। त्यही कर्मले तपाईँलाई सुगति पनि पुर्याउँछ, त्यही कर्मले तपाईँलाई निर्वाण पनि पुर्याउँछ। यो सुनिश्चित भएको मार्ग हो। त्यसैले तपाईँ हामीले यो अवसर पाइरहेका छौँ, सुन्नुहोस् राम्रोसँग, त्यसलाई पालन गर्नुहोस्, धारणा गर्नुहोस्। तपाईँको जीवन सुनिश्चित छ, सुगति र निर्वाण पनि पुग्नेछ भन्दै आजको देशमा मैले यहीँ टुङ्ग्याएँ। उपासक उपासिकाहरू,
सबैलाई साधुवाद। आज विशेषतः हामीले चाहिँ जेलमा है, हाम्रो चाहिँ सेन्ट्रल जेलमा चाहिँ अब देशना गर्न जाने समय आज है, हामी 7 बजे निस्किनुपर्छ। अलिकति भोज जलपान पनि गरेर जानुपर्ने भएको हुनाले मैले आज छोटो मात्र देशना गरेँ होइन। उताको चाहिँ तपाईँको जेलभित्रको पनि दाजुभाइहरू होइन त्यत्रो हुनुहुन्छ, उहाँहरूलाई पनि सुनाउन पाउँदाखेरि अलिक खुसी नै लाग्छ नि, सुनाइरहनुहुन्छ उहाँले चाहिँ। त्यहाँ पनि कर्म र कर्मको फल होइन, उनीहरूले कस्तो कस्तो कर्म गरेर आए, कोही चाहिँ बाध्यतामा परे होला, कसैले फसायो होला, कसैले चाहिँ होइन तपाईँको आवेशमा गरे होला, कस्ता कस्ता अपराधहरू त्यहाँ परिरहेका छन्। उनीहरूलाई पनि कस्तो सन्ताप भइरहेको होला, कसैले फसाएकोमा पनि सन्ताप भइरहेको होला, कसैले चाहिँ आफूले चाहिँ तपाईँको अनजान रूपमा भएको गल्तीप्रति पश्चाताप भइरहेको होला, सन्तापहरू हो। त्यही ताप सन्ताप पश्चातापलाई नै चाहिँ शान्त पार्नको निमित्त देशना गर्न जाने हो नि त। ल त उपासकहरू ढिला नगरौँ, आजको लागि यति नै गरौँ। तपाईँहरू चाहिँ बिहानै उठेर पनि तपाईँले चाहिँ धर्म श्रवण गर्नुभयो। यो धर्म श्रवणको अनुभवले तपाईँहरूको जीवनमा पनि सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्, मङ्गल होस्, कल्याण होस्, जय होस् भन्दै आज पुण्यान्म गर्न चाहे। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्य मास्तवीर ग्रन्थ लगाएर श्रद्धेय गुरुवर स्यादो उपनिता विवंश लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सत्व प्राणी र तपाईँ हामी सबैका विदेश जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य लाभ भई उहाँहरूको पनि हित सुख होस् भन्ने आशिका गर्दै पुण्यानुमन गर्न चाहे। भवतु सब मङ्गलङ। लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। भवतु सब मङ्गलङ। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता चम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। एतावता चम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। एतावता चम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलङ। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।